हेलो एभ्रीबडी, मेरो स्कुल अनलाइन लर्निङबाटमा यहाँलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 5 स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटी अन्तर्गतको प्रोबेबिलिटी च्याप्टरमा छौं। आजको यस भिडियोमा हामी कम्पाउन्ड इभेन्टको बारेमा कुरा गर्न जान्छौं। ढिला नगरी आजको टपिकमा अगाडि बढौं। हेरौं त, हामीले यदि 2 वा 2 भन्दा बढी इभेन्टलाई एकैचोटी एउटै इभेन्टमा देखाउनु पर्यो भने त्यो कन्डिसनमा जुन इभेन्ट बन्छ त्यसलाई हामी के भन्छौं? कम्पाउन्ड इभेन्ट भन्छौं। भनेपछि त्यस्तो इभेन्ट बन्नको लागि हामीसँग दुईटा अपरेसन हुन्छ। एउटा के हो त भन्दाखेरि अर अपरेसन हुन्छ, अर्को के हो त भन्दाखेरि एन्ड अपरेसन हुन्छ। अब हामीले अर अपरेसन लगाएर यदि दुईटा स्टेटमेन्टलाई जोड्यौं भने के हुन्छ त? ए अर बी हुन्छ। अब यसको प्रोबेबिलिटी हामीले सिक्यौं भने प्रोबेबिलिटी अफ ए अर बी भयो भने यसको डेफिनेसन के हुन्छ भन्दाखेरि पोसिबिलिटी अफ occurrence of at least one of event A or B, which means PA union B. हेरौं त के हुँदो रहेछ त? PA or B भनेको पोसिबिलिटी अफ occurrence of at least one of the event A or B. A र B मध्ये at least one occur हुने प्रोबेबिलिटीलाई चाहिँ हामी के भन्दो रहेछौं त? प्रोबेबिलिटी अफ A or B भन्दो रहेछौं। जसलाई हामीले के पनि भन्न मिल्दो रहेछ त? प्रोबेबिलिटी अफ ए युनियन बी पनि भन्न मिल्दो रहेछ। त्यसैगरी हामीले एन्ड लगाएर कुनै दुईटा इभेन्टलाई जोड्यौं भने के हुन्छ त? ए एन्ड बी हुन्छ। अब यो इभेन्टको हामीले प्रोबेबिलिटी झिक्यौं भने के हुन्छ त? पी ए एन्ड बी हुन्छ इक्वल्स टु के हुन्छ त भन्दाखेरि पोसिबिलिटी अफ अकरेन्स अफ बोथ ए एन्ड बी। पोसिबिलिटी अफ अकरेन्स अफ बोथ ए एन्ड बी। यसलाई हामीले केले पनि इन्डिकेट गर्न सक्छौं त? पी ए इन्टरसेक्सन बी, किनकि ए इन्टरसेक्सन बी भनेको के हो त? अकरेन्स अफ बोथ ए एन्ड बी। अब हेरौं त, यो त भयो यिनीहरुको डेफिनेसन। यिनीहरुलाई हामीले म्याथमेटिकली कसरी देखाउन सक्छौं त भन्दाखेरि यसबाट हामीसँग अब के आउँछ त? ल अफ टोटल प्रोबेबिलिटी, जसलाई हामी के पनि भन्छौं त? एडिसन थ्योरम पनि भन्छौं। अब यो थ्योरमले के भन्छ त भन्दाखेरि इफ ए एन्ड बी आर टु इभेन्ट्स विथ इन्डिभिजुअल प्रोबेबिलिटिज PA and PB respectively, then the probability of happening of either A or B is given by, हेरौं त, if A and B are two events with individual probability PA and PB respectively, then the probability of happening of either A or B is given by. PA र PB चाहिँ A र B को इन्डिभिजुअल प्रोबेबिलिटी हो। अब हामीले PA और B निकाल्नु पर्यो भने के हुन्छ त? PA or B equals to PA plus PB minus PA and B। यो थ्योरमले यस्तो भन्छ। यसलाई हामीले अर्को शब्दमा के पनि लेख्न पायौं त? PA युनियन B equals to PA plus PB minus PA intersection B। अब यसको हामीले प्रुफ पनि गर्नुपर्छ। हेरौं त, प्रुफमा के छ त भन्दाखेरि सपोज देयर आर n टोटल पोसिबल आउटकम्स टु अ र्यान्डम एक्सपेरिमेन्ट। एउटा कुनै पनि र्यान्डम एक्सपेरिमेन्ट हामीले गर्दै छौं भने त्यसको टोटल आउटकम्स n हो भनेर हामीले मान्यौं। भन्छ n भनेको के भयो त? एक्जस्टिभ केसेस भयो। अब के मान्नु त भन्दाखेरि लेट n a n b and n a intersection b be the number of favorable cases of event a b and a and b respectively। हेरौं त, के मान्यौं त हामीले? n a n b and n a intersection b be the number of favorable cases of event a b and a and b respectively। a को लागि n a मान्यौं, b को लागि n b मान्यौं र a and b को लागि a intersection b मान्यौं। भनेपछि अब हामीसँग क्लासिकल डेफिनेसन अफ प्रोबेबिलिटीले के भन्छ त भन्दाखेरि देन प्रोबेबिलिटी अफ अकरेन्स अफ A इक्वल्स टु n a by n।
किनकि n a भनेको फेभरेबल केसेस फर a, n भनेको टोटल एक्जस्टिभ केसेस। त्यसैगरी pb इक्वल्स टु के हुन्छ त nb/n। त्यसैगरी pa and b इक्वल्स टु के हुन्छ त na_b/n। अब हेरौँ त हामीलाई के थाहा छ त भन्दाखेरि हामीले na र nb गन्दाखेरि हामीले na गन्यौँ भने हेरौँ त यो पोर्सन एकचोटि आइसक्यो, nb गन्दाखेरि फेरि यही पोर्सन फेरि पनि एकचोटि आउँछ। भनेपछि हामीले के भन्यौँ त सेट पढ्दाखेरि नै यो पढिसकेका छौँ, कुनै पनि पोर्सनलाई हामीले दोहोऱ्याउनु हुँदैन। भनेपछि दोहोरिएको पोर्सनलाई एकचोटि घटाउनु पर्ने हुन्छ। भनेपछि त्यसबाट हामीले के भन्न सक्छौँ त भन्दाखेरि वी नो na युनियन b इक्वल्स टु के हुन्छ त na प्लस nb माइनस na इन्टरसेक्सन b यो हुन्छ। अब हेरौँ त सबैमा हामीले डिभाइड बाई n गर्न पाउँछ। डिभाइडिङ बाई n अन बोथ साइड्स। सबैतिर हामीले n ले डिभाइड गरेपछि के भयो त यो हेरौँ त na युनियन b बाई n इक्वल्स टु na/n प्लस nb/n माइनस na इन्टरसेक्सन b/n। भनेपछि के भयो त यो pa युनियन b इक्वल्स टु pa प्लस pb माइनस pa इन्टरसेक्सन b। हामीलाई प्रुभ गर्नुपर्ने यही थियो, हामीले प्रुभ गरिहाल्यौँ। यो भयो हाम्रो एडिसन थ्योरम। अब हेरौँ यदि इभेन्टहरु चाहिँ एकअर्कासँग के छन् त म्युचुअली एक्सक्लुसिभ छन् भने when a and b आर म्युचुअली एक्सक्लुसिभ। यदि a र b चाहिँ एकअर्कासँग म्युचुअली एक्सक्लुसिभ छन् भने त्यस्तो कन्डिसनमा हाम्रो के हुन्छ त a इन्टरसेक्सन b इक्वल्स टु 0 हुन्छ। किनकि हामीले के भनेको थियौँ त दुईटै इभेन्ट साइमल्टेनियसली अकर गर्ने केस चाहिँ 0 हुन्छ भनेको थियौँ। भनेपछि a इन्टरसेक्सन b 0 भएपछि के हुन्छ त pa or b इक्वल्स टु pa प्लस pb यति मात्र हुन्छ। माइनस 0 हुने कारणले हामीले लेख्नु परेन। अब दुईटाको सट्टामा तीनटा इभेन्ट भयो भने pa or b or c भयो भने के हुन्छ त pa प्लस pb प्लस pc हुन्छ। अब त्यसैगरी म्युचुअली एक्सक्लुसिभ नभएको कन्डिसनमा चाहिँ तीनटा इभेन्ट भयो भने हामीले के गर्छौँ त यसमा हामीले सेटको फर्मुला लाउन पाउँछौँ। हेरौँ त हामीसँग नम्बर अफ a युनियन b युनियन c इक्वल्स टु के हुन्छ त भन्दाखेरि नम्बर अफ a प्लस नम्बर अफ b प्लस नम्बर अफ c माइनस नम्बर अफ a इन्टरसेक्सन b माइनस नम्बर अफ b इन्टरसेक्सन c माइनस नम्बर अफ c इन्टरसेक्सन a प्लस नम्बर अफ a इन्टरसेक्सन b इन्टरसेक्सन c। हेरौँ त हामीसँग यसरी तीनटा केसेस छ भने हामीले एकचोटि a जोड्दाखेरि यति पुरै पोर्सन जोड्यो, त्यसैगरी b जोड्दाखेरि यति पुरै पोर्सन जोड्यो, a इन्टरसेक्सन b पोर्सन के भयो त दुईचोटि जोड्यो, त्यसैगरी c जोड्दाखेरि यति पोर्सन पनि जोड्यो, के भयो त a इन्टरसेक्सन c पोर्सन दुईचोटि जोड्यो, त्यसैगरी b इन्टरसेक्सन c पोर्सन पनि दुईचोटि जोड्यो। भनेपछि हामीले के घटाउनु पर्यो त a इन्टरसेक्सन b, b इन्टरसेक्सन c, c इन्टरसेक्सन a घटाउनु पर्यो। हेरौँ त त्यस्तो गर्दाखेरि हामीसँग के हुन्छ त a इन्टरसेक्सन b घटाउँदाखेरि यो एकचोटि घट्यो, b इन्टरसेक्सन c घटाउँदाखेरि यो एकचोटि घट्यो, त्यसैगरी c इन्टरसेक्सन a घटाउँदाखेरि यो एकचोटि घट्यो। भनेपछि हामीसँग जम्मा जम्मी यो a इन्टरसेक्सन b इन्टरसेक्सन c जुन पोर्सन छ यति पोर्सन जुन छ त्यो चाहिँ दुईचोटि जोड्यो तर तीनचोटि घट्यो। भनेपछि हामीसँग त्यो पोर्सन चाहिँ कमी छ। भनेपछि हामीले फेरि त्यो पोर्सनलाई के गर्छौँ त जोड्छौँ। यसरी हामीसँग a युनियन b युनियन c को फर्मुला हुन्छ। अब यसैमा हामीले प्रोबेबिलिटी ल्याउने हो। हेरौँ त भनेपछि p a युनियन b युनियन c इक्वल्स टु के हुन्छ त pa प्लस pb प्लस pc माइनस pa इन्टरसेक्सन b माइनस pb इन्टरसेक्सन c माइनस pc इन्टरसेक्सन a प्लस pa इन्टरसेक्सन b इन्टरसेक्सन c यति हुन्छ। यो भयो हाम्रो एडिसन थ्योरम। योसँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी यसको केही इक्जाम्पलहरू सल्भ गर्छौँ। सी इन द नेक्स्ट भिडियो।